छैन। देखिरहेछ हैन? ल अब यहाँदेखि हेर ग्रीन हरित गृह प्रभाव ग्रीन हाउस इफेक्ट भन्ने हाम्रो यो एकदमै बुझेर जानुपर्छ तिमीले, किनभने 9 क्लासमा पनि हामीले गएर यही कुराहरू पढ्नुपर्छ। त्यहाँनेरि हरित गृह प्रभाव भन्ने यही टपिक्स त्यहाँ पनि पढ्नुपर्छ। तिमीको त एउटा च्याप्टर भित्र दिएको एउटा सब टपिक्स मात्रै हो। 9 क्लासमा त यो सिङ्गो एउटा पाठ हरित गृह प्रभाव भनेर एउटा हामीलाई दिएको छ। हरित गृह, हरितको अर्थ हरियो भने चाहिँ ग्रीनको अर्थ हरियो हैन। हाउस भनेका घरहरू, खासमा यिनीहरू हरिया घरहरू हुन्। प्लास्टिक अथवा काँचबाट बनाइएका हरिया घरहरू हुन् जहाँबाट सूर्यको ताप भित्र छिर्छ तर भित्रको ताप बाहिर निस्कन पाउँदैन। हामीले जो गोदावरीमा हामीले हेर्न गएका थियौँ नि, त्यहाँ भित्रका त्यो प्लास्टिकले बारेका घरहरूभित्र बिरुवाहरू उमारिएको थियो। त्यहाँ भने कृत्रिम तापक्रम दिएर बिरुवाहरू उमारेको थियो। यस्ता घरहरूलाई हामी हरित गृह भन्छौँ। एउटा सिसाबाट निर्मित घर हो। यो सिसाबाट पनि बन्छ, काँचबाट पनि बन्छ, प्लास्टिकबाट पनि बन्छ, जसमा बाहिरको ताप भित्र जान्छ तर भित्रको ताप बाहिर निस्कन पाउँदैन हैन। त्यही भएर त्यहाँभित्र तापक्रम बढ्दै बढ्दै जान्छ। धुलो, धुवाँ आदिको कारणले गर्दा सूर्यबाट आएको ताप पनि वायुमण्डलबाट बाहिर जान नसकी पृथ्वीको तापक्रममा वृद्धि हुँदै जान्छ। यसबाट पृथ्वी ताप्दै जाने प्रक्रियालाई हामी हरित गृह प्रभाव भन्छौँ हैन। हरित गृहहरूमा तापक्रम बढ्दै बढ्दै जाने प्रभाव। अब यहाँ हाम्रो पृथ्वी पनि के हो त, एउटा पृथ्वीको वायुमण्डलमा विभिन्न ग्यासहरूको तह छ, लेयर छ हैन। त्यहाँनेरि कार्बन डाइअक्साइड ग्यास हुन्छ, कार्बन मोनोअक्साइड ग्यास हुन्छ, त्यहाँ सल्फर डाइअक्साइड ग्यास छ, त्यहाँ नाइट्रस अक्साइड ग्यासहरू छन्। अनि विभिन्न ग्यासहरूले एउटा तह बनाएर बसेका छन्। ती ग्यासहरूले के गर्छन् भन्दा सूर्यको किरणलाई पृथ्वीमा छिर्न दिन्छन्, तर पृथ्वीबाट परावर्तन भएर बाहिर फर्किन दिँदैनन्, जसले गर्दा पृथ्वी तातिँदै जान्छ। पृथ्वीमा क्रमशः तापक्रम बढ्दै बढ्दै जान्छ। यही पृथ्वीको तापक्रम बढ्दै बढ्दै जाने प्रक्रियालाई चाहिँ हरित गृह प्रभाव ग्रीन हाउस इफेक्ट भन्छौँ। हाम्रो वरिपरि वायुमण्डलमा विभिन्न ग्यासहरू रहेका छन्। ती ग्यासहरू कार्बन डाइअक्साइड ग्यास, कार्बन मोनोअक्साइड ग्यास, मिथेन ग्यास, ओजोन ग्यास, नाइट्रस अक्साइड, सल्फर डाइअक्साइड तथा पानीको बाफले पृथ्वीकोलाई बाक्लो रूपमा ढाकेको छ। यी ग्यासहरूलाई हरित गृह ग्यास भनिन्छ। कहिलेकाहीँ कुनै दुईवटा हरित गृह ग्यासको नाम लेख भनेर क्वेसन सोध्यो भने यिनै ग्यासहरूमध्ये कुनै दुईवटा लेख्यो भने पुग्छ, जसले हरित गृह प्रभाव पार्नको लागि भूमिका खेल्दछन्। पृथ्वीको वायुमण्डलमा हरित गृह ग्यासहरू नभएको भए ताप शक्ति सञ्चय हुँदैनथ्यो। फलस्वरूप पृथ्वीको तापक्रम अत्यन्तै न्यून हुन्थ्यो। पृथ्वी एकदम चिसिँदै चिसिँदै जान्थ्यो यदि हरित गृह नभएको भए। त्यसैले हरित गृह हुनु एउटा फाइदा पनि हो हैन। बेमौसमी बिरुवाहरू उत्पादन गर्न सकिन्छ, बेमौसमीहरू फलफुलहरू तरकारीहरू खेती गर्न सकिन्छ। यसका फाइदाहरू पनि छन्, केही बेफाइदाहरू पनि छन्। अनि किन हरित गृह बढ्छ त? अब हरित गृह वायुमण्डलमा हरित गृह ग्यासहरूको बढ्ने कारणहरू कसरी, यी कार्बन डाइअक्साइड ग्यास, कार्बन मोनोअक्साइड ग्यास, यी ग्यासहरू कसरी बढ्छन् भन्ने कुरा अब हामी यहाँ हेर्दै जाउँ। वायुमण्डलमा हरित गृह ग्यासहरू बढ्ने कारणहरू: डढेलो लागेर बोटबिरुवामा सञ्चित कार्बन डाइअक्साइडको रूपमा वायुमण्डलमा जान्छ, जसले हरित गृह ग्यासहरूको मात्रा बढाउँछ। वन विनाश हुँदा बोटबिरुवाहरूमा सञ्चित गर्ने कार्बन सिधै वायुमण्डलमा जान्छ। उद्योग, कलकारखाना, सवारी साधनबाट निस्किने ग्यासले हरित गृह प्रभाव बढाउँछ। फोहोर मैला जथाभावी फाल्दा कुहिएर निस्किएको मिथेन ग्यास वायुमण्डलमा पुग्छ। पृथ्वीको सतहको तापक्रम वृद्धिले पृथ्वीको सतहको पानी बाफ बनेर आकाशमा पुग्छ र यसले हरित गृह प्रभाव बढाउँछ। अब यसका असरहरू के हुन्छन्? हरित गृह प्रभाव हुँदाखेरि यसले कस्ता कस्ता असरहरू देखाउँछ? पृथ्वीको तापक्रम वृद्धि हुन्छ एउटा सर्फेस टेम्परेचर बढ्दै बढ्दै जान्छ, जसले गर्दा विश्वव्यापी उष्णता बढ्छ, ग्लोबल वार्मिङ बढ्छ। हावापानीको स्थितिमा बिस्तारै परिवर्तन आउँछ, जलवायु परिवर्तन हुन्छ, जल चक्रमा असर पुर्याउँदछ हैन। पानीको एउटा वाटर साइकल हुन्छ, त्यसमा असर पुर्याउँछ। ध्रुवीय क्षेत्रमा रहेको हिउँ पग्लेर समुद्रको सतह माथि चढ्छ हैन। हिउँ पग्लेपछि त्यहाँबाट निस्केको पानीले गर्दाखेरि त्यो सी लेभलहरू बढेर जान्छ। हिमालमा रहेको हिउँ पग्लेर हिमालयको उचाइ घट्छ हैन। हिउँ पग्लिँदै गयो भने हिमालको उचाइहरू पनि क्रमशः घट्दै जान्छ। यो हो हरित गृह प्रभावका असरहरू। अब हाम्रो पढ्नुपर्ने दोस्रो खण्ड छ जलवायु परिवर्तन। जलवायु भनेको हावापानी। अगाडि हामीले एउटा टपिकमा जलवायु र हावापानी भन्ने टपिकै पढिसकेका छौँ। वर्षभरिको मौसमको औसत अवस्था भने कुनै पनि ठाउँको निश्चित समयभित्रको हावापानीको अवस्थालाई हामी मौसम भन्छौँ भने त्यही वर्षभरिको मौसमको औसत अवस्थालाई हावापानी भन्छौँ। यो हामीले पढिसकेको छ है अगाडि नै चाहिँ। त्यही हावापानीलाई नै हामी जलवायु क्लाइमेट भन्छौँ। दैनिक रूपमा बदलिरहने हावापानीको स्थितिलाई हामी मौसम भनिन्छ। कुनै ठाउँको मौसमको लामो समयसम्म करिब 30 वर्षसम्मको अवधिको ठाउँलाई हामीले त्यो समयलाई क्याल्कुलेट गर्ने भनेको यो 30 वर्ष भनेको लामै समय अवधि होइन।
को औसत अवस्थालाई हामी त्यस ठाउँको हावापानी वा जलवायु भन्छौँ। त्यसैले पृथ्वीको यहाँ कुनै लेखेको कनै भएछ है, कुनै निश्चित स्थानमा हावा, वर्षा, तापक्रम आदिको अवस्थामा लामो समयमा आउने परिवर्तनलाई नै जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भन्छ। जलवायु अनुकूल भएको कारण नै पृथ्वीमा विभिन्न प्रकारका जन्तु तथा वनस्पतिको सृष्टिको निरन्तरता सम्भव भयो। यहाँ जलवायु अनुकूल नभएको भए, जहिले गर्मी नै गर्मी भएको भए पनि यहाँ कुनै जीवजन्तुहरू बाँच्न सक्दैनथे, जहिले चिसो नै चिसो भएको भए पनि यहाँ कुनै वस्तुहरू बाँच्न सक्दैनथे। त्यसैले यो जलवायुमा परिवर्तन आउँछ, जसले गर्दाखेरि हरेक जीव वनस्पतिहरूलाई बाँच्नका लागि पृथ्वी एउटा अनुकूल वातावरण बनेको छ। यो हो जलवायु परिवर्तन। अब हामी जो अम्लीय वर्षा, जसलाई हामी एसिड रेन भन्छौँ, अम्लीय वर्षा भनेको वर्षाको पानीमा अम्ल मिसिनु हो। भनेको माथि आकाशबाट पानी पर्छ हैन, आकाशबाट परेको पानी हाम्रो वायुमण्डलमा भएका विभिन्न हानिकारक ग्यासहरूसँग मिसिन्छ। अनि जस्तो आकाशबाट पानी पर्छ अनि वायुमण्डलको कार्बन डाइअक्साइडसँग मिसियो भने त्यहाँबाट कार्बनिक अम्ल बन्छ। त्यो कार्बनिक अम्ल भएर अकार्बनिक अम्ल जमिनमा झर्छ, त्यसैलाई हामी अम्लीय वर्षा भन्छौँ। त्यस्तै हाम्रो यो वायुमण्डलमा सल्फर डाइअक्साइड ग्यास छ हैन, अनि वायुमाथि बर्सातको वायु बादलबाट झरेको पानी सल्फर डाइअक्साइडसँग मिल्यो भने के बन्छ त त्यहाँबाट सल्फ्युरिक अम्ल बन्छ र सल्फ्युरिक अम्ल पृथ्वीमा झर्छ। त्यसैलाई हामी अम्लीय वर्षा भन्छौँ। त्यही हो एसिड रेन भनेको वर्षाको पानीमा हानिकारक विषालु ग्यासहरू मिसिएर त्यो पानी अम्ल बन्नुलाई हामी अम्लीय वर्षा भन्छौँ। कल कारखाना तथा उद्योगबाट निस्कने कार्बन डाइअक्साइड, नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड जस्ता ग्यासले वायुमण्डलमा रहेका जलबाष्पसँग मिलेर अम्ल बन्छ र वर्षासँगै तल झर्दछ, जसलाई हामी अम्लीय वर्षा भन्छौँ। मैले भनिसकेँ, पानी यदि कार्बन डाइअक्साइडसँग मिल्यो भने कार्बनिक अम्ल बन्छ, सल्फर डाइअक्साइडसँग मिल्दाखेरि सल्फ्युरिक अम्ल बन्छ, नाइट्रिक अक्साइडसँग मिल्दाखेरि अथवा नाइट्रस अक्साइडसँग मिल्दाखेरि नाइट्रिक अम्ल बन्छ, अनि त्यो जमिनमा खस्छ। त्यसैलाई हामी अम्लीय वर्षा एसिड रेन भन्छौँ। अब अम्लीय वर्षाको कतिपय फाइदा पनि छन्, कतिपय बेफाइदाहरू पनि छन्। त्यसले कस्तो कस्तो असर पार्छ हेरौँ। केही पोजिटिभ सकारात्मक असर पनि हुन्छन्, केही नकारात्मक असर पनि हुन्छन्। अम्ल वर्षाले बोट बिरुवा तथा जीवहरूमा अनेक समस्या ल्याउँछ। चट्टानहरू खिइन्छन् हैन, मूर्ति, घरका जस्ताका छाना, मन्दिरका धातु, पित्तल, तामा आदिका छानाहरू खिइन्छन्। स्तरीय र जलीय पारिस्थितिक पद्धतिमा असन्तुलन आउँछ, इकोसिस्टममा चेन्ज आउँछ हैन, ब्यालेन्स हुँदैन, इकोसिस्टम ब्यालेन्स हुँदैन। त्यस्तै माटोको अम्लीयपना बढ्छ, कृषि उत्पादन घट्छ हैन, हाम्रो उत्पादकत्व घट्छ माटोको, वनस्पतिहरूको वृद्धिमा मन्दता आउँछ, ह्रास आउँछ। यी चाहिँ के हो त अम्लीय वर्षाका असर। अब अम्लीय वर्षालाई कसरी नियन्त्रण गर्ने? व्हाट इज द मेथड टु कन्ट्रोल द एसिड रेन? एसिड रेनलाई कन्ट्रोल गर्नको लागि प्रदूषकको उत्सर्जन घटाउने भनेको जुन पदार्थले प्रदूषण गराउँदछ त्यस्तो पदार्थहरूको उत्पत्ति हुने पदार्थहरूको घटाउने, वैकल्पिक ऊर्जाको खोजी एवं प्रयोग गर्ने हैन। जस्तो अब हामी त्यो दाउरा कोइलाहरू बढी मात्रा प्रयोग गर्छौँ भने त्यसको साथमा हामी सौर शक्तिको प्रयोग गर्न सक्छौँ, जलविद्युत हाइड्रो पावरको प्रयोग गर्न सक्छौँ, वायु ऊर्जाको प्रयोग गर्न सक्छौँ। हो यस्ता वैकल्पिक ऊर्जाको खोजी गर्ने। SO2 भनेको सल्फर डाइअक्साइड, CO2 भनेको कार्बन डाइअक्साइड ग्यास उत्पादन गर्ने उद्योगहरूबाट यी ग्यासहरूलाई पुनः प्रयोग गर्न सक्ने व्यवस्था मिलाउने हैन। वायुमण्डलमा निष्कासन नगर्ने प्रविधि भित्राउनु पर्दछ हैन। जुन प्रविधिले गर्दा, जस्तो अहिले हामीहरूको चलिरहेको प्रविधिले वायुमण्डलमा यी खराब पदार्थहरू मिसाइराखेको छ भने यस्ता पदार्थहरूलाई पुनः यो निष्कासन नगर्ने खालको प्रविधि हामीले अपनाउनु पर्यो, नयाँ नयाँ प्रविधि विकास गर्नु पर्यो, जसले गर्दा अम्लीय वर्षा नियन्त्रण कन्ट्रोल हुन्छ। अब योदेखि पछिल्लो खण्डमा हामी के छौँ? प्रकोप। प्रकोप भनेको घटनाहरू हैन, दुर्घटनाहरू, जस्तो नसोचेका दुर्घटनाहरू, प्रकृतिमा यो आफसे आफ उत्पन्न भएका कुनै विभिन्न अकस्मात घट्ने कुनै पनि घटनाहरूलाई हामी प्रकोप भन्छौँ, डिजास्टर भन्छौँ यसलाई है। इङ्ग्लिसमा डिजास्टर, नेपालीमा प्रकोप। यो प्रकोप दुई प्रकारको हुन्छ। एउटा मानिसले सिर्जना गर्ने प्रकोप हुन्छ, कतिपय प्रकृतिमा आफै हुने प्रकोप, जस्तो भूकम्प आउँछ, ज्वालामुखी आउँछ, त्यो मान्छेको कारणले गर्दा आउँदैन, आफै आउँछ हैन। आँधीबेहरी आउँछ, असिना पानी चट्याङ पर्छ, यो भनेको प्राकृतिक रूपमा आउने, प्राकृतिक रूपमा सिर्जना भएका विपत्तिहरू हुन्। यिनै विपत्तिहरूलाई हामी प्रकोप भन्छौँ। यहाँ मैले डेफिनेसन लेखिदिएको छु। अकस्मात कुनै घटना भएर धनजनको ठुलो क्षति भई सामाजिक जनजीवनमा प्रतिकूल असर पुर्याउने घटनाहरूलाई हामी प्रकोप भन्छौँ। प्रकोप मुख्यतः दुई प्रकारको हुन्छ। एउटा प्राकृतिक प्रकोप हुन्छ, प्राकृतिक कारणले धनजनको ठुलो क्षति भई सामाजिक जीवनमा दीर्घकालीन असर पुर्याउँछ भने त्यस्ता घटनालाई प्राकृतिक प्रकोप भनिन्छ। जस्तै भूकम्प, ज्वालामुखी, बाढी, पहिरो, आँधीबेहरी, हुरी, बतास, असिना, चट्याङहरू भनेका
प्रकृतिमा आउने विपत्तिहरू हुन्, प्रकृति आफै आफ उत्पन्न भएका विपत्तिहरू हुन्। अर्को छ मानव निर्मित प्रकोप हैन, जसको मान्छेका कारणले, मान्छेका प्रत्यक्ष वा अप्रत्यक्ष कारणले गर्दाखेरि सिर्जना हुने यी विपत्तिहरूलाई हामी मानव निर्मित प्रकोप भन्छौँ। मानिसका विभिन्न क्रियाकलापबाट का कारण उत्पन्न हुने घटनाहरूबाट क्षति भई जनजीवनमा असर पुर्याउँछ भने त्यस्ता प्रकोपलाई हामी मानव सिर्जित प्रकोप भन्दछौँ। जस्तै मरुभूमिकरण हैन, धेरै भएका बिरुवाहरू सबै काटेको भने त्यसले त्यहाँ एउटा सुक्खा भूमि हुन्छ, त्यसैलाई हामी यो डिजर्टिफिकेसन भन्छौँ, मरुभूमिकरण भन्छौँ। अर्को रासायनिक दुर्घटना, प्राविधिक दुर्घटना, यातायात दुर्घटना, यी भनेका आगलागी हुनु होइन, जङ्गलमा मान्छेले आगो लगाइदिन्छ गएर, त्यहीँबाट अहिले देशभरि अस्ति कस्तो भयो, देशभरि प्रदूषण बढ्यो। त्यसले गर्दाखेरि यी यस्ता प्रकोपहरूलाई हामी मानव सिर्जित प्रकोप, मान्छेका कारणले गर्दा उत्पन्न भएका प्रकोपहरू भन्छौँ। अब यी प्रकोपहरूको जोखिमलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ हामीले, अथवा यी प्रकोपलाई घटाउनको लागि, यसलाई व्यवस्थापन गर्नको लागि हामी के कस्तो तरिकाहरू अपनाउने भनेर, कसकोबाट साउन्ड आइरहेछ, आफ्नो साउन्ड कन्ट्रोल गरेर है। प्रकोपको व्यवस्थापन गर्ने उपायहरू जस्तो पूर्व तयारी गर्ने। मानौँ भूकम्प कतिखेर जान्छ हामीलाई थाहा हुँदैन, तर भूकम्प गयो भने म यसो गर्छु, म खाली चौरीमा जान्छु, म चाहिँ त्यो घरको नजिकैतिर बस्दिनँ, अथवा कुनै अब जोखिम ठाउँहरूमा म बस्दिनँ, अलिक गरिब अशक्तहरू कोही छन् भने यिनीहरूलाई यो ठाउँमा लान्छु, यदि बिरुवा घाइते भइहाल्यो भने म यो ठाउँमा गएर उपचार गर्छु भनेर यो अगाडि हामीले पूर्व तयारी गर्नुपर्छ, जसलाई हामी यो प्रिपेयरनेस भन्छौँ। अर्को प्रभावितको उद्धार गर्ने। यदि तयारी गर्दा गर्दै पनि भूकम्प गइहाल्यो, हामीले तिनीहरूको उद्धार गर्न सकेनौँ भने त्यो अब कसरी उद्धार गर्ने। अब प्रभावितको जो बचेको छ, आफू बचेकाले घाइते भएकालाई उद्धार गर्ने, पीडितलाई राहत पुनर्स्थापना सहयोग गर्ने, सहयोगको परिचालनको सही ढङ्गले गर्ने, जनचेतनाको विकास गर्ने होइन। यी यस्ता तरिकालाई हामी प्रकोपको पूर्व तयारी गर्छौँ। अब वातावरण संरक्षण कसरी गरिन्छ। अब हामीले वातावरण प्रदूषण भयो, हामीले अगाडि प्रदूषण पढ्यौँ नि, वायु प्रदूषण भयो, हाम्रो वरपर रहेको हावामा विषाक्त पदार्थहरू मिसिनुलाई हामी वायु प्रदूषण भन्छौँ। अर्को पानी, जमिनमा, माटोमा विभिन्न खराब पदार्थहरू मिसाउनु होइन, रासायनिक मलहरू, रासायनिक कीटनाशक औषधिहरू मिसाउनु, जसलाई हामी माटो प्रदूषण अथवा भू प्रदूषण भन्छौँ। त्यस्तै पानीको स्रोतहरूमा खराब पानी मिसाउनुलाई हामी जल प्रदूषण भन्छौँ। त्यस्तै हामीले गफ गरिराखेको छौँ, हामीले पढाइराखेको छौँ, अनावश्यक कसैले साउन्ड निकाल्यो त्यसलाई हामी ध्वनि प्रदूषण भन्छौँ। अब यस्ता वातावरणको यी सबै वातावरण भएका प्रदूषणहरू। अब यी प्रदूषणहरूलाई जोगाउनका लागि अथवा वातावरण भएको बिग्रन्दो स्थितिलाई जोगाउनका लागि हामीले कस्ता उपायहरू अपनाउने त भन्दा वातावरण संरक्षणका केही उपायहरू छन्। पेज नम्बर 221मा बुकहरू निकालेर तपाईँ बहिनीहरू, पेज नम्बर 221 पेज नम्बर निकाल, त्यहाँनिर हामीलाई केही पोइन्टहरू हामीलाई राखिदिएको छ। वातावरण जोगाउनका लागि हामीले कसरी जोगाउने भन्दा सबैभन्दा पहिले हामीले के गर्नु पर्यो, वातावरण प्रदूषणका उपायहरू जोगाउनका लागि हामीले अब यहाँदेखि हामीले जानु पर्यो है। पहिले प्रकोपको पूर्व तयारी गर्ने, भूकम्प व्यवस्थापनका जोखिमका न्यूनीकरणहरू गर्ने, भूकम्प आउनुभन्दा पहिले के गर्ने, भूकम्प गइसकेपछि के गर्ने होइन, त्यहाँदेखि पछाडि भइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने, जोखिम न्यूनीकरणको, जोखिम भनेको त्यहाँ त्यसबाट भएको धनजनको क्षतिलाई कसरी कम गर्ने, अनि आगलागी भयो भने के गर्ने, आगलागी नगर्नको लागि के गर्ने, भूकम्पहरू गयो भने के गर्ने, बाढी पहिरो गयो भने के गर्ने। त्यसरी नै अब वातावरण संरक्षण गर्नको लागि हामीले सबैभन्दा पहिले जनचेतना अभिवृद्धि गर्नु पर्यो। जन भनेको व्यक्तिहरू, तिनीहरूको चेतनामा वृद्धि गर्नु पर्यो। रुखहरू काट्नु हुँदैन, यस्तो काम गर्यो भने हाम्रै गतिविधिले गर्दाखेरि वायु प्रदूषण हुन्छ, हाम्रै गतिविधिले गर्दाखेरि जल प्रदूषण, समग्र वातावरण प्रदूषण हाम्रै कारणले गर्दा हुन्छ। त्यसैले अब वातावरणलाई स्वच्छ, सफा र हराभरा आकर्षक बनाउनका लागि हामी सबै मिलेर काम गर्नुपर्दछ। कसैले पनि हामी व्यक्ति शिक्षित भयौँ भने हामीले समग्र एउटा परिवार, समाज गरी राष्ट्रलाई पनि भोलि राष्ट्रको वातावरणलाई सफा बनाउन सक्छौँ भनेर त्यो एउटा चेतना अभिवृद्धि गर्नुपर्छ अलिक शिक्षित व्यक्तिहरूले। अर्को वृक्षारोपण गर्नुपर्छ। मरुभूमिकरण हुनबाट बचाउनको लागि खाली जमिनहरूमा वृक्षारोपण, रुखहरू रोप्नुपर्दछ। वृक्षको अर्थ रुख रोपणको अर्थ रोप्ने काम गर्नुपर्दछ। नाङ्गा डाँडामा वृक्षारोपण गर्नुपर्छ। पुराना रुख काटेका ठाउँमा नयाँ रुख बिरुवाहरू रोप्नुपर्दछ होइन। जलस्रोतको संरक्षण गर्नुपर्दछ। पानीका मुहाने रुख छन्, तिनीहरूलाई हामीले त्यहाँ नजिकै गएर नुहाउने, लुगा धुने, भाँडाकुँडा माग्ने त्यस्तो गर्नु हुँदैन। त्यसका लागि छुट्टै ठाउँहरू बनाउनु पर्दछ।
हैन प्रयोग भएको पानीलाई पनि करेसालहरूतिर हाल्ने अथवा कुनै खेततिर हाल्ने एउटा व्यवस्था मिलाउनु पर्दछ। अर्को भू संरक्षण छ। भू भनेको माटो पानीको संरक्षण कसरी गर्ने हैन। अर्को प्रदूषण नियन्त्रण हैन, बढ्दो प्रदूषणलाई आफै नियन्त्रण गर्ने। यो पोइन्टहरुलाई तिमीले क ख ग भने चाहिँ यिनीलाई पोइन्ट बुलेटको रूपमा एक दुई गरेर आफै लेख्ने, कपी टक्क लेख्ने। यो व्याख्या गर्न तिमीलाई आफै आउँछ। यति साना कुराहरू छन्, त्यो व्याख्या गर्नको लागि तिमीले आफै जान्ने हुन्छौ। जस्तो सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। सांस्कृतिक सम्पदा भनेको देशका सम्पत्तिहरू हुन् हैन, देशको एउटा सम्पदाको धरोहर यस्ता चिजहरूलाई हामीले बचाउनु पर्दछ। धर्मशाला, बिहार, गुम्बा, मन्दिर, पार्टीको आदि सांस्कृतिक सम्पदाहरू यिनीहरूको समय संरक्षण मर्मत संरक्षण गर्नुपर्दछ हैन। अर्को वातावरणीय सरसफाइ गर्नुपर्दछ। वातावरण विभिन्न पटक पटक समय सरसफाइ गरिरहनुपर्छ हैन। हाम्रो वरपरको वातावरण स्वच्छ र सफा राख्नुपर्दछ। सहर, गाउँ, टोल छिमेकमा फोहोर हुँदा वातावरण दूषित हुन्छ। त्यसैले मानिस, पशु, पन्छीमा अनेक रोगहरू ल्याउँछ। त्यसले गर्दा यस्ता रोगहरू बच्नको लागि आफ्नो स्वास्थ्यलाई सफा राख्नको लागि हामीले वातावरणीय सरसफाइमा ध्यान दिनु। अर्को जनसहभागिता। यो काम एक्लैले गरेर हुँदैन। तिमी एक्लैले गरेर मात्रै हुँदैन, सहर एक्लैले गरेर मात्रै पनि हुँदैन, गाउँको एकजना जान्ने एकजना अगुवाले एक्लै गरेर पनि हुँदैन। सबैजना मिलेर यो काम टोल सरसफाइ गर्नुपर्छ। हाम्रो घर सरसफाइ गर्न सबैजना लाग्नुपर्दछ हैन। त्यसैले एकजना व्यक्ति सरसफाइ हुँदा एउटा परिवार सरसफाइ हुन्छ। परिवार मिल्यो भने एउटा गाउँ बन्छ। गाउँ मिल्यो भने एउटा ठुलो समग्र देशको निर्माण हुन्छ हैन। त्यसैले जनसहभागिता भनेको व्यक्तिहरूको सहभागिता प्रमुख रहने गर्दछ। यी सबै कुराबाट हामीले वातावरण संरक्षण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ हामी। वातावरण संरक्षण र सम्वर्धन कार्यमा जनसहभागिताको महत्त्वपूर्ण स्थान रहेको छ। आफ्नो गाउँ, टोल, सहर आदिमा वातावरणलाई सफा र स्वच्छ राख्न सबै मिलेर काम गर्नुपर्दछ। यसैलाई हामी जनसहभागिता भन्छौँ। पिपुल पार्टिसिपेसन है, जनसहभागिता। अब यो वातावरण संरक्षण गर्ने कार्यमा विभिन्न सङ्घ संस्थाहरू सम्बन्धित छन् हैन। विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट काम गरिरहेको छ। कहिलेकाहीँ नि तिमीलाई क्वेसन के सोध्छ भने वातावरण संरक्षण गर्नका लागि नेपालमा क्रियाशील कुनै 5 वटा सङ्घ संस्थाहरूको नाम लेख भनेर तिमीलाई क्वेसन सोध्यो भने तिमीले यी नामहरू लेख्नुपर्छ है। अनि योभन्दा पहिले तिमीले मुख्य कुरा के भने यहाँ फुल फर्म छ नि NTNC भनेर छ नि, नेसनल ट्रस्ट अफ नेचरल कन्जर्भेसन, राष्ट्रिय प्रकृति संरक्षण कोष भनेर यो देशमा यो सम्पूर्ण प्राकृतिक संरक्षण र प्राकृतिक सम्पदालाई सुरक्षा गर्नका लागि एउटा कोष खडा गरिएको छ। त्यसैले हामी राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC भनेर भन्छौँ। यसको फुल फर्म कण्ठ गर्ने, यो एउटा नाम कण्ठ गर्ने। यो 2039 सालमा स्थापना भएको राष्ट्रिय प्रकृति संरक्षण कोष हैन। यसले प्रकृति संरक्षण अनुसन्धान र वातावरण शिक्षासँग सम्बन्धित परियोजनाहरू सहयोग पुर्याउँदै आएको छ। यसको मुख्य उद्देश्य मानवीय दैनिक आवश्यकता र प्राकृतिक स्रोत बीच सन्तुलन ल्याउनु हो। त्यस्तै अर्को संस्था छ विश्व स्वास्थ्य सङ्गठन, विश्व संरक्षण सङ्घ IUCN, इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचरल एन्ड नेचरल रिसोर्सेस। यो कण्ठ गर्नु पर्यो है, यो नामहरू कण्ठ गर्नु पर्यो है। यहाँ मैले हाइलाइट गरिदिएको छु नि, सरी यहाँनिर हाइलाइट गरिदिएको छु। यसको यो फुल फर्म है, यो कण्ठ गर्ने इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचरल एन्ड नेचरल रिसोर्सेस। यदि तिमीलाई इङ्ग्लिसबाट लेख्न आएन भने नि परीक्षामा सोधिहाल्यो भने यो नेपालीबाटै लेखिदिए पनि हुन्छ। IUCN को फुल फर्म इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर एन्ड नेचुरल रिसोर्सेस। यो प्रकृति र प्राकृतिक स्रोतहरूको संरक्षणका लागि स्थापना गरेको अन्तर्राष्ट्रिय एउटा सङ्घ सङ्गठन हो यो हैन। त्यसैले हामी विश्व संरक्षण सङ्घ IUCN भन्छौँ। यसको प्रधान कार्यालय नेपालमा छ। 1973 मा नेपाली सदस्यता लिएको। हालैले विश्व संरक्षण सङ्घ IUCN नामाकरण गरिएको छ। यो संस्थाले शिक्षा तथा सञ्चार, वातावरणीय रणनीति योजना, वातावरणीय कानुन, राष्ट्रिय नीति तथा संरक्षित क्षेत्र, प्रजाति एवं बनावट जस्ता उच्च स्तरीय आयोगहरू छन्। यी आयोगहरूबाट विश्वव्यापी नीति तथा कार्यक्रम तय गर्छन्। यसका संस्थाका मुख्य उद्देश्यहरू यिनीहरू छन्। यो यत्रो धेरै कुरा त तिमीहरूले जानिराख्नु पर्दैन हैन। यो एक त यो कुन किसिमको संस्था के हो, यसको फुल फर्म के तयारी गर्ने, अनि यसले के गर्छ त्यही प्रकृतिको संरक्षण गरेर राख्ने गर्दछ हैन। दुर्लभ पशु पक्षीहरूलाई यसले जोगाउँछ। रेड डाटा सिट प्रकाशित गर्छ हैन। रातो तथ्याङ्क यसले प्रकाशित गर्छ। यहाँ भनेको छ IUCN रेड लिस्ट अफ थ्रेटन एनिमल हैन। दुर्लभ जन्तुहरूको रेड रातो लिस्ट प्रकाशित गर्छ। त्यहाँ यिनीहरूको संरक्षण गर्ने तरिका, यिनीहरूको नाम कहाँ पाइन्छ, उनीहरूको बारेमा लेखिएको हुन्छ।
त्यस्तै विश्व प्रकृति संरक्षण कोष वर्ल्ड वाइड फन्ड फर नेचर WWF यसको फुल फर्म यो एउटा अन्तर्राष्ट्रिय गैर सरकारी प्राकृतिक संरक्षण सङ्गठन हो 1961 मा यसको स्थापना भयो हैन नामबाटै प्रसिद्ध छ विश्व प्रकृति संरक्षणको अर्को संयुक्त राष्ट्रसङ्घ वातावरण कार्यक्रम UNEP युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्राम है यसको फुल फर्म युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम यो यसको नाम कण्ठ गर्ने अनि यसको फुल फर्म कण्ठ गर्ने यो 1972 मा स्थापना भयो यसको स्थापना हो भएको 1972 मा यो फुल फर्म कण्ठ गर्नु पर्यो युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम भनेको UNEP त्यस्तै अर्को छ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड भन्छौँ जसलाई हामी ICIMOD इसिमोड है यो अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र यो नेपालमा छ यसको क्या यो यसमा लगभग यो सार्क सहितका म्यानमार र अर्को चाइना गरी जम्मा यहाँनेरि 8वटा देशहरू छन् हैन त्यही 8वटा देशहरूको सङ्गठन हो यसको प्रधान कार्यालय काठमाडौँमै छ नेपालमै छ हैन यसले पनि सन् 1883 मा यो एक त यो फुल फर्म कण्ठ गर्ने इसिमोड भनेको के हो यसको फुल फर्म नेपालीबाट इङ्ग्लिसबाट आउँदैन भने नेपालीबाटै लेख्ने इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट भन्ने चाहिँ फुल फर्म हो इसिमोड यसको सर्ट फर्म हो अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र यसको नेपालीमा नाम छोटकरीमा इसिमोड भनिन्छ यस केन्द्रमा चीन भारत पाकिस्तान बङ्गलादेश भुटान म्यानमार अफगानिस्तान नेपाल गरी 8वटा देशहरू छन् यसको केन्द्रीय कार्यालय नेपालको ललितपुरको कुमलटारमा छ यो पहाडी क्षेत्रको विकासका लागि पहिलो अन्तर्राष्ट्रिय संस्था हो हिन्दकुश हिमालय क्षेत्रका बासिन्दा हिन्दकुश भनेको यिनै 8वटा देशहरूलाई हिन्दकुश हिमालयका देशहरू पनि भनिन्छ है हिन्दकुश हिमालयका देश भनेर यी अगाडिका 8वटा देशहरूलाई चिनिन्छ यिनै देशहरूमा यो संस्था क्रियाशील छ यिनै देशहरूमा भएका पर्वतीय विकासको लागि यो संस्थाले आफ्नो काम गर्दै आएको छ र यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा यति छन् हैन धेरै लामो च्याप्टर छ यसका एक्सरसाइजहरू त्यस्तो अप्ठ्यारा छैन सजिला छन् जस्तो हामीलाई यहाँ के भनेको छ जनचेतनाले वातावरण संरक्षण गर्न मद्दत गर्दछ वातावरणमा ह्रास ल्याउने गतिविधि नै वातावरणीय प्रदूषण हो हैन कार्बन डाइअक्साइडले पानीसँग प्रतिक्रिया गरी कार्बनिक अम्ल बनाउँछ यहाँ सँगसँगै लेख है मैले भनिदियो भोलि फेरि लेख्ने बेला आउँदैन भने नभन्दा आएन भने नभन्दा म फेरि भनिदिन्छु जनचेतनाले वातावरण संरक्षण गर्न मद्दत गर्छ वातावरणमा ह्रास ल्याउने गतिविधि नै वातावरणीय प्रदूषण हो हैन कार्बन डाइअक्साइडले पानीसँग प्रतिक्रिया गरी कार्बनिक अम्ल बनाउँछ यहाँ कार्बनिक भनेर लेख्ने कार्बनिक अम्ल बनाउँछ हैन है कार्बनिक अम्ल बनाउँछ कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गरी कार्बनिक अम्ल बनाउँछ यहाँनिर तिमीले कार्बनिक भनेर लेख्नु पर्यो यहाँनिर कार्बनिक भनेर लेख्ने अर्को छ राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षण सम्बन्धी कार्य गर्दछ के गर्दछ प्रकृति संरक्षण सम्बन्धी काम गर्छ अगाडि हामीले भनिसक्यौँ त्यही गरेर लेख्ने विश्व अब संक्षेपमा लेख्ने विश्व वन्यजन्तु कोष यसले के काम गर्छ यो कहिले स्थापना भयो हैन त्यो कुराहरू लेख्ने अर्को विश्व संरक्षण सङ्घ राष्ट्रिय प्रकृति संरक्षणको जलवायु परिवर्तन जनचेतना त्यसरी नै अब कारण लेख्ने वातावरण संरक्षण तथा सम्वर्धनका लागि जनचेतनालाई सहयोग पुर्याउँछ किन जनचेतनाले गर्दाखेरि मान्छेहरूमा चेतनाको विकास हुन्छ प्रकृति संरक्षण गर्दा के फाइदा हुन्छ के बेफाइदा हुन्छ भन्ने कुरा सबै थाहा हुन्छ हैन त्यस्तै वातावरण संरक्षणको लागि वृक्षारोपण महत्त्वपूर्ण उपाय हो वातावरण बिग्रनाले उत्पादन घट्छ वातावरण ह्रास पर्ने कारण र मानवीय क्रियाकलापहरू नै छोटो उत्तर लेख्ने अब यो सबैका उत्तरहरू हामीले गरिसकेका छ हैन क्रमैसँग यसरी गर्ने यी कति गर्न सकिन्छ जति लगभग हामीले सबै पढिसकेका छ प्रदूषणका कुराहरू तिमीले आफै पढिसकेका छौ किनभने अगाडि पढ्दै आएका कुराहरू छ त्यो केही पनि छैन यो च्याप्टर तिमीले सक्नु अब हाम्रो एउटा लास्ट च्याप्टर बाँकी छ अर्को क्लासमा हामी यो च्याप्टरको अलिकति पढ्छौँ अब 2वटा क्लासमा हामी हाम्रो क्लासहरू लिन सक्छौँ ल अब आजको क्लास यति नै अरू बाँकी कुरा हामी यो एक्सर्साइज तिमीले गरेको कुरा जति गरेको कुरा फोटो खिचेर यो ग्रुपमा राख्ने है ल आजको क्लास यति नै मैले अन्त्य गर्दछु